प्रधानमन्त्री प्रचण्डलाई दुर्गा प्रसाईको खुल्ला चुनौती, आफू विरुद्ध समाजवादी मोर्चा बनाएको भन्दै बुरुक बुरुक उफ्रिँदै भने आउनुहोस् रत्न पार्कमा सिङ्गल सिङ्गल भिडौं। तर एउटा कुरो चाहिँ त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ। हामी एउटा काम गरौँ न, रत्न पार्कमै भिडौँ न, भिड्न तयार छौँ यी सबै, म भिड्न तयार छु, होइन सिङ्गल सिङ्गल पनि, डबल डबल पनि, लाखौँ लाखमा पनि, जम्मामा भिड्न तयार छु। कुरो बुझ्नुभयो कि? प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर, त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि, राज्यको राजा र दुर्गा प्रसाईलाई नै। अब होइन, दुर्गा प्रसाईको होइन होइन, प्रचण्ड त एक्लै काफी नै छैन, पाँचवटा होइन, जम्मै दल एकातिर, दुर्गा प्रसाई एकातिर छ अहिले नेपालमा। तपाईँले हेर्नु भएको छ, संसदले आजसम्म संसदमा नि मुर संसद जस्तो गरिमामय ठाउँमा नि एउटा भैँसीको राँगाको कुरो 10 दिनसम्म हुन्छ, मुर्रा भैँसी राँगो भनेर। होइन, त्यो त गाली, अनि उनीहरूले पनि त गाली गरेका छन् नि त, गालीको बदला गाली नै हुन्छ नि त। अरू के गर्नुपर्ने, के उहाँहरूलाई नमस्ते गरेर हिँड्नुपर्ने? हिजो हिँड्यो त, मैले मेचीदेखि अहिलेसम्म ल्याउँदाखेरि उथुल पुथुल भएको छ नि, त्यहीबाट त यिनीहरू मोर्चा कस्न तयार भयो त। अनि यो गणतन्त्रलाई तपाईँले गणतन्त्र भनेको, अनि यी गणतन्त्र बोकेर हिँड्ने, अनि आफ्ना परिवार पाल्नेहरूलाई, परिवार पाल्नलाई गणतन्त्र ल्याएको? आज तपाईँको चाहिँ नि उनीहरूले मोर्चाबन्दी गर्नु पर्यो, जस्तो वामदेव गौतम आएर चाहिँ नि केपी ओलीसँग मिल्नु पर्यो। म अस्ति भनेको भए भयो, आइहाल्ने थिएँ नि, अब 60 लाख मत कताउने अरे, युवा जति बाहिर पठाएर 60 लाख मत कताउने अरे। हेर्नु न, गणतन्त्र ल्याउने मान्छे म पनि हो, सबैभन्दा बढी दुःख गर्ने मान्छे म पनि हो। मैले गणतन्त्रलाई, प्रचण्डलाई कहिले गाली गरेको छ? कहाँबाट गाली गरेको छ? होइन, त्यो त गाली, अनि उनीहरूले पनि त गाली गरेका छन् नि त, गालीको बदला गाली नै हुन्छ नि त। अरू के गर्नुपर्ने, के उहाँहरूलाई नमस्ते गरेर हिँड्नुपर्ने? हिजो हिँड्यो त विचार, हिजो प्रचण्डका विचार सही, लक्ष्य सही हुँदाखेरि हामी हिँड्यौँ, आज उहाँहरूका विचार गलत, लक्ष्य गलत भए हामीले उहाँहरूलाई साथ दिएनौँ। तपाईँले यो गणतन्त्रकोलाई अझै तपाईँले चाहिँ नि मान्नु हुँदैछ? यो गणतन्त्रले नि एउटा होइन, यो गणतन्त्रले आम नागरिकले मानेको छैन, 90% मान्छेले, एकछिन 90% मान्छेले मानेको छैन, 10% उनका झोले अगौरे बगौरे खान पाउनेहरूले माने होलान्, तर 90% मान्छेले ल गणतन्त्र राज संस्था र हिन्दू राज्यको उसमा चाहिँ अहिले जनमत सङ्ग्रह गराउन त त्यो तागत छ त यिनीहरूसँग, तागत हुनु पऱ्यो नि ल, होइन गराउन, होइन त्यो ठाउँमा पुगेका थियो नि त, त्यही गराउनको लागि त यत्रो कसरत हुँदैछ त, त्यही गराउनको लागि यो कसरत हो। र यो गणतन्त्रलाई तपाईँले राम्रो भन्नुभएको, जुन गणतन्त्रमा नि आज छोराले बाउको कन्दा दिन पाउँदैन, छोराले बाउको क्रिया गर्न पाउँदैन, 1 करोड 25 लाख युवा चाहिँ यो देश छोडेर बाहिर गए, आज उदय एयरपोर्टमा गएर गणतन्त्रको हालत हेर्नुहोस्, उदय एयरपोर्टमा गएर दिनको 10,000 मान्छे खाडी जाँदैछन्, त्यहाँ गएर हेर्नुहोस् न गणतन्त्रको हालत। अनि यो गणतन्त्रलाई तपाईँले गणतन्त्र भनेको, अनि यी गणतन्त्र बोकेर हिँड्ने, अनि आफ्ना परिवार पाल्नेहरूलाई, परिवार पाल्नलाई गणतन्त्र ल्याएको? नागरिक, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई गणतन्त्र ल्याएको हो? होइन, यिनीहरूले ढाँटे छु क्या, मैले एउटा कुरा भन्दैछु त, मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल बनाउने, मेरो हजुरबुवालाई 2028 सालमा भाला रोपेर मार्ने मान्छेलाई पनि मैले सल्युट गरेर हिँडेँ त, मेरो हजुरबुवालाई मार्नेहरू ज्यानमाराहरूलाई मैले चाहिँ नि सल्युट गरेर पनि हिँडेँ नि त, ज्यानमाराहरूलाई हिँडेँ त, तर मैले जब बुझेँ नि, बुझेपछि ज्यानमारा रहेछन् यिनीहरूले, हो मेरो हजुरबुवालाई मारेपछि राज संस्था फ्याँकेपछि नि, म भन्दैछु त, त्यो राज संस्था फ्याँक्नुपर्छ भनेर सबैभन्दा बढी कुद्ने मान्छे म हो नि त, सैनिक हिरासत बसेको मान्छे, 6 महिना 60 साल प्रचण्डको साथमा लागेर, 60 साल माघ 10 गतेदेखि असारमा मात्रै निस्केको छु म, किन आज यो गणतन्त्र टिक्दैन चल्दैन भन्दैछु, गणतन्त्रको ठाडो प्रतिवाद गर्दैछु त। यो गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्रले यहाँ नर्सिङ पढ्न पाएनन्, डक्टर पढ्न पाएनन्, 10+2 भन्दा माथि पढाइ भएन, आज 2 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 25 लाख युवाहरू बाहिर गए, मान्छेको टमाटर खाने मान्छे छैन, टमाटर खाने मान्छे साउदी र कतर पठाएपछि टमाटर नफ्याँकेर के हुन्छ? अनि गणतन्त्रमा सब्जीहरू बाटामा फ्याँक्न थाले, गणतन्त्रमा तपाईँको काठमाडौँ खाली हुँदैछ, काठमाडौँ त खाली हुँदैछ त, पर्खिनुहोस् न, गणतन्त्रवादीहरूलाई भन्नुहोस्, काठमाडौँ पहिला न्यु रोडमा 5 तला सुन दोकान थियो होइन, अहिले 5 तला घट्दै सर्दै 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 अहिले तल भुइँतलामा आइन्छ, काठमाडौँको न्यू रोडमा हिजो 3 लाख 5 लाख पर्ने सर्टर छ नि आज 50,000 रुपियाँमा पर्न थाल्यो, सबै खाली हुँदैछन्, सबै गाउँ गाउँतिर फर्किँदैछन्, इन्डिया जाने इन्डिया,
उता के भन्छ त्यसको नाम साउदी जाने साउदी मलेसिया जाने मलेसिया जाँदैछन् आफ्नो वर्गत अनुसार आफ्नो हैसियत अनुसार हिँडिरहेछन्। त्यो हिजो भनेको समाजवादी मोर्चा चाहिँ दुर्गा प्रसाई विरुद्ध र राजा विरुद्ध भयो भनेर तपाईँले भन्नुभयो भर्खर मात्रै, कसरी भयो? उहाँहरूले चाहिँ यो धेरै पार्टीहरू भएर देशको विकास भएन, उन्नति भएन, देशको उन्नतिको लागि बनाइएको मोर्चा हो भने होइन होइन, त्यो हिजो सम्माननीय प्रधानमन्त्रीले जुन कुर्ली कुर्ली बोल्दै हुनुहुन्थ्यो नि त्यसले के झल्काउँछ भन्दाखेरि नि, हिजो फेरि हामीले लगेर चाहिँ फ्याँकेको सामन्तीहरू जा उठ्न थाले भनेर जुन भन्नुहुँदैछ नि, तिनका लागि बनिएको भनेर यस्तो अम्लो देखाइ देखाइ गर्नुहुँदै थियो भनेपछि नि उहाँले एउटा गर्न खोज्नुभएको केपी ओलीज्यूलाई हो, केपी ओलीज्यूलाई पनि होइन, अर्को गर्न खोजेको त्यो सबैभन्दा बढी भनेको राजा र दुर्गा प्रसाईलाई नै हो। अब होइन दुर्गा प्रसाईको होइन होइन प्रचण्ड त एक्लै काफी नै छैन, पाँचवटा होइन जम्मै दल एकातिर दुर्गा प्रसाई एकातिर छ अहिले नेपालमा, तपाईँले हेर्नु भएको छ संसद सबै दल एकातिर दुर्गा प्रसाई एकातिर छ, दुर्गा प्रसाईले कसको नारा उठाएर हिँडेको छ, संसदले कसको नारा उठाएर हेरेको छ हेर्नु भएको छ, संसदले आजसम्म संसदमा नि मूल संसद जस्तो गरिमामय ठाउँमा नि एउटा भैँसीको राँगाको कुरो दस दिनसम्म पनि हुन्छ मुर्रा भैँसी राँगो भनेर, ह एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा किन कुरो उठ्दैन? यो समाजवादी मोर्चाको मूल उद्देश्य के हो, तपाईँले के बुझ्नु भएको छ? यो समाजवादी मोर्चाको मूल उद्देश्य भनेको अब देशमा राज संस्था फर्किँदैछ, गणतन्त्र विलय हुँदैछ, वैदिक सनातन धर्म सापेक्ष मुलुक बन्दैछ, सङ्घीयता खारेज हुँदैछ, अब जनतालाई ढाँट्न पाइँदैन, अब जनतालाई झुक्याउन पाइँदैन, अब हाम्रा दिन गए भनेर छटपटाएर नि बुढाहरू एक ठाउँमा भेला भएका बुढाहरू, तपाईँको बारेमा बाहिर धेरै टिका टिप्पणी हुने गरेको छ, अहिले तपाईँले सुन्नु भएको छ कि छैन त्यो सुनाइदिन्छु तपाईँले भन्नुहोस्। हामीसँग हाम्रो पार्टीमा आबद्ध हुँदाखेरि दुर्गा प्रसाईले जुनसुकै कार्यक्रम गर्यो भने पनि त्यहाँ मान्छे जान्थे, अन्तत दुर्गा प्रसाई सकिँदैछन्, अब मान्छे पनि भेला हुँदैनन्, बोलायो भने पनि आउँदैनन् भन्न थालिसके दलहरूले। होइन त्यो त यस्तो छ नि, अस्ति राष्ट्रिय सभागृहमा नि एउटा दुर्गा प्रसाईले गरेको कार्यक्रम थियो, राष्ट्रिय सभागृहमा हामीले कार्यक्रम गरिसकेपछि अब एउटा हाम्रो संस्थागत रूपले एउटा चाहिँ अभियानले पूर्ण मोर्चा पाएको छ, हिजो त म एक्लै थिएँ, अहिले हाम्रो चाहिँ नौजनाको होइन नौजनाको स्टेयरिङ कमिटी छ, त्यसको अध्यक्ष म हुँ, 55 जनाको सचिवालय छ, 101 जनाको केन्द्रीय सदस्य बनिसक्यो, हिजो हाम्रो केही थिएन, आज गाउँमा सर्वहारा वर्ग र भुइँ मान्छेलाई दुर्गा प्रसाईले चिन्छन्, दुर्गा प्रसाईलाई के भनेर चिन्छन् भने नि आज यो हामीलाई बचाउने मान्छे हो भनेर चिन्छन् भनेदेखि यहाँका सम्माननीय प्रधानमन्त्री र यहाँका नेताहरूलाई के भनेर चिन्छन् भने नि हामीलाई मराउने र ज्यान मारा हुन् भनेर चिन्छन्। धेरै आन्दोलन गर्नुभयो, उपलब्धि के, उपलब्धि सुनाइदिनुहोस्, धेरै भइसक्यो तपाईँले पनि आन्दोलन गरेको, धेरै जनताहरूलाई माइतीघरमा पुर्याउनु भयो, झापा पुग्नु भयो, मेची महाकाली यात्रा होइन होइन, मैले एकछिन मैले मेचीदेखि अहिलेसम्म ल्याउँदाखेरि उथुल पुथुल भएको छ नि, त्यही भएर त यिनीहरू मोर्चा कस्न तयार भयो त, हाम्रो आन्दोलनले यिनीहरूलाई मोर्चा कस्ने बनायो, हामीले 12 वर्ष आन्दोलन सुरु गरेको होइन नि त, हामीले जनयुद्ध सुरु गरेको 2052 सालमा हो नि प्रचण्डले, तर त्यो सुरुवात गर्नलाई पनि उनीहरूले 36-37 सालदेखि सुरु गरेका थिए, मैले त नि माघ 20 गते प्लानिङ गरेर एकैचोटि फागुन 1 गतेदेखि सुरु गरेको, आज तपाईँको चाहिँ नि उनीहरूले मोर्चाबन्दी गर्नु पऱ्यो, जस्तो वामदेव गौतम आएर चाहिँ नि केपी ओलीसँग मिल्नु पऱ्यो, म अस्ति भनेको भए भइ आइहाल्ने थिएँ नि, अब 60 लाख मत कताउने अरे, युवा जति बाहिर पठाएर 60 लाख मत कताउने अरे, हेर्नु न कुरो बुझ्नु भएन, कुरा त रमाइलो गर्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो मोर्चा जुन बनेको छ नि सम्पूर्ण मोर्चा बनेको छ अहिले सङ्घीयता धर्म सापेक्ष मुलुक बनाउने र राज संस्थाको विरुद्ध र दुर्गा प्रसाईको विरुद्ध यो मोर्चा बनेको, यो कुरा स्पष्ट हुँदा हुन्छ। त्यो मान्छेको आफ्नो आफ्नो उद्देश्य हुन्छ, मैले माग उठाइदिएको, मैले एजेन्डा उठाइदिएको, मैले के भने यो माइतीघर मण्डलामा ब्याङ्क पीडित लघुवित्त पीडित जुन सहकारी पीडित छन् यो कुन पीडित हो भन्दाखेरि नि यिनीहरूले जुन पैसा जम्मा गरेको छ नि त्यहाँ
ब्याङ्कमा जम्मा गरेको छ, लघुवित्त सहकारीमा जम्मा गरेको छ नि, जम्मा गर्नेलाई के भन्छ? डिपोजिटर, निक्षेपकर्ताहरूको आन्दोलन हो त्यो। के हो भन्दाखेरि तपाईँको ब्याङ्क लघुवित्त सहकारी जसले चलाएको छ नि, सञ्चालकले 70% पैसा चलाएर त्यो पैसाले घर गाडी होइन तपाईँको चाहिँ विदेशमा पैसा लगेको कारणले गर्दाखेरि होइन आज जग्गा किनेको छ सबै निश्चेतकर्ताको पैसा यी ब्याङ्क सञ्चालकहरूले। तपाईँलाई म एउटा देखाइन्छु यहाँ, खोइ भाइ त्यो मोबाइल ल्याउनु, यहाँ मैले एउटा देखाइन्छु। दुग्गड ग्रुपले यहाँबाट 12 अरब रुपियाँ लगेर कलकत्तामा चाहिँ तपाईँको चाहिँ फ्याक्ट्री खोलेको रहेछ, यहाँ अहिले ब्ल्याक लिस्टमा गएको छ। दुग्गड ग्रुपको कुरा कसैले तपाईँले निकाल्नुहुन्छ? हाम्रो छिरिक्क भयो भने दुर्गा प्रसाई भनेर आउँछ। दुग्गड ग्रुपको निकालेको छ, यहाँ हेर्नुहोस्। यो अभियानले सुरुवात गरेको हो। त्यत्तिकै यो अभियानलाई चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने त्यत्तिकै सजिलो नलिन म अनुरोध गर्छु उहाँहरूलाई। र यो मोर्चा बनाएर केही हुनेवाला छैन। हामीले सर्वहारा वर्ग र भूमि मान्छेका मागसँग हामीले मोर्चा कसेका छौँ। हाम्रो मोर्चा भनेको सर्वहारा वर्ग र भूमि मान्छेलाई मन पचाउने हो। उहाँहरूले सर्वहारा वर्ग र यही मोर्चा बनाएर सर्वहारा वर्ग र भूमि मान्छेलाई चाहिँ नै बचाउने मोर्चा कसेको थियो भने राम्रो कुरो हुन्थ्यो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँहरूलाई अझै पनि सचिनलाई म आह्वान गर्दछु। अब अरू केही छ भनेर कि सोध्नु होला, के लुकेको छ? केही त लुकेको छैन। यो कनाटगढा यहाँ यहाँ यस्तो छ, त्यो यहाँ निस्केन होइन, मैले हिजो मात्रै पढाएको थिएँ, क्यापिटल न्युजमा आएको थियो, त्यो खोजेर पढ्नु होला। 12 अरब रुपियाँ पछि यहाँबाट लगाएर छ र अरू प्रमाण क्यापिटल न्युजले निकालेको। अब तपाईँहरूले गरेको कुरो के प्रमाण आधार बिना तपाईँहरू छ क्यामेरा बोकेर हिँड्नु भएको छ? अब प्रचण्ड युद्धमा जाने घोषणा गर्दै हुनुहुन्छ, के सम्भव छ तपाईँ पनि जमिन त लडेर आएको मान्छे? अनि त्यही त, अहिले मोर्चा कसेर कहाँ जाने अरे? निर्मल निवास जाने अरे कि दुर्गा प्रसाईको घरमा जाने अरे? कहाँ जाने हो? युद्ध गर्न कहाँ जाने अरे? त्यो सोधिदिनु उहाँलाई। होइन ठिक छ, हामी भिड्नुलाई न, हामी भिड्न तयार छौँ त। हामी एउटा काम गरौँ न, रत्न पाकमै भिडौँ न, भिड्न तयार छौँ यी सबै। म भिड्न तयार छु, होइन सिङ्गल सिङ्गल पनि, डबल डबल पनि, लाखौँ लाखमा पनि, जम्मैमा भिड्न तयार छु। तर एउटा कुरो कि त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ। कुरो बुझ्नुभयो कि? प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर, त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि, राज्यको, नेपालको, त्यहाँ बसेर नि जनयुद्धमा जान्छु, गृह युद्ध गर्छु, त्यो त राँगो जुदाई जस्तो भइगयो नि। त्यो कहाँबाट कहाँ जाने, कसले साथ दिन्छ? आफै एक्लै पुलिस छोडेर निस्केर बाहिर आउनु त, मान्छेले मासु उसिनेर खान्छन्। ल हेर्नुहोस् यहाँ के छ भने, दुई कम्पनीमा 1 दर्जन बढी ब्याङ्कबाट 12 अरब रुपियाँ ऋण लिएर नतिरी कालो सूचीमा परेपछि दुग्गड परिवारले भारतमा गैर कानुनी लगानी गरेको खुलासा, मोतीलाल विवेक दुग्गडको नेपालमा, मोतीलाल दुग्गड र विवेक दुग्गडको। ल यो छ, ल हेर्नुहोस् उहाँहरूको फोटोसहित आएको छ। कुरो बुझ्नुभयो कि? यो भनेको कुरो के हो भने, मैले भनेको कुरो पुग्यो नि, नेपालीहरूको जति पनि छ नि, तपाईँ हाम्रो साग बेचेको, फर्सीको मुन्टो बेचेको, बाख्राको पाठो, सुँगुरको पाठो बेचेको पैसा छ नि, सबै यहाँ केही विदेशी सामन्ती व्यापारीहरूले चलाएका छन्। अब यति बेला तपाईँले नेपालका सम्पूर्ण राजनीतिक दलहरूका नेतासँग तपाईँले यात्रा गरिसक्नु भएको छ, निहालिसक्नु भएको छ नजिकबाट, तर यो मोर्चाको पनि आयु कति लामो हुनसक्छ? प्रचण्डले धोका दिँदै आएका मान्छे हुन् भनेर मोर्चाको जुन दिन भन्यो नि, त्यो बनेको सेकेन्डदेखि सुरु भइहाल्छ त्यहाँ खटपट। यिनीहरूको भनेको 1-2 महिना, अब यो सरकार तुरुन्तै फेरिन्छ हो। मेरो विचारमा प्रचण्ड शेरबहादुर देउपा र अब केपी ओलीमा सम्झौता हुन्छ र को प्रधानमन्त्री बन्ने, यिनीहरूको जम्मा प्रधानमन्त्री हुने खुट्टा तान्ने त्यो ध्यावन्ती छ। मेरो कुरा के हो भन्दाखेरि, यिनीहरूलाई मतलब छ गाउँमा लघुवित्त त्यही त, यो काम लाग्दैन क्या, यो एकछिन देखाउनलाई मात्रै गरेको हो होइन, त्यसमा डिस्कस गर्नुभन्दा पनि अहिले हामी केमा जाउँ भन्दाखेरि नि, तपाईँले के बुझ्नुहोस् भने नि, हाम्रो कुनै विरुद्धको मोर्चा होइन। हाम्रो जम्मा जम्मी कुरो के छ भन्दाखेरि,
हामी अहिले नागरिक बचाउने अभियानमा लागेका छौँ। एउटा अर्को जिज्ञासा राखौँ, तपाईँको अभियानको नाम छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउमा अभियान। अहिले भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभागहरू समेटिएको नक्सा राखेको छ, त्यस विषयमा तपाईँहरूको कुनै प्रतिवाद गरेको आवाजहरू सुनिएन। त्यसै गरी अहिले पछिल्लो समय भारतमा निर्मित एउटा चलचित्र नेपालमा पनि प्रदर्शन भइरहेको थियो आदि पुरुष नामक, त्यसमा विवादित एउटा वाक्यांश राखिएको छ, त्यो विषयमा पनि तपाईँहरू केही बोल्नु भएको छैन।